अब यो सामान्य रूप में हेर्दाखेरि अस्वाभाविक छ किनभने गठबन्धन गरेर गइसकेपछि हाम्रो अनुमान के थियो भने हामीले उठाएको 48 सीट मध्ये 40 सीट जति आउनु पर्थ्यो भन्ने छ तर के देख्यो भने हामी माओवादीको भोट चाहिने गठबन्धनका अरु दलमा खास गरेर कांग्रेसमा या समाजवादीमा सबैतिर सजिलो गरी पर्यो तर फेरि गठबन्धनका अरु दलहरुको कहीं न कहीं खियो रहे जस्तो खास गरेर कांग्रेसको भोट त्यति सैलेरी हामीतिर चाहिँ शिफ्ट भएन कि आएन कि भन्ने कुरा निर्वाचनको परिणामले देखाउँछ आशंका भन्दा पनि यसको गहिरो विश्लेषण त पछि होला तर फेरि कांग्रेसको एउटा पक्षले चाहिँ नि कहीं न कहीं हामीलाई भोट नहाल्ने भनेर चाहिँ नि भनेको भन्ने कुरा पनि म त हिजो मात्रै काठमाडौँ आएको काठमाडौँ आएपछि त्यो जानकारी पाएँ मैले त्यस्तो त एउटा पक्षले चाहिँ नि माओवादीलाई भोट नहाल्नु भनेर गर्ने अर्कोतिर हाम्रो भोट जति सक्दो चाहिँ नि पुरै लिने र यस खालको कहीं न कहीं एक खालको असामञ्जस्यता जस्तो आशंका जस्तो उत्पन्न हुने वातावरण त बनेको छ निश्चित रूपले चुनावपछि परिणामले त्यो देखाउँछ किनभने मत हिसाब गर्दाखेरि अब माओवादीले चाहिँ नि 40 जति सिटमा जित्नु पर्थ्यो आठवटा हाम्रा फुत्केही पनि भन्ने थियो त्यो हाम्रो खाली हवाई खालको थिएर हामीले व्यवहारमै एकदम विश्लेषण गरेर 40 को हारिमा चाहिँ नि हामी प्रत्यक्षमा आउँछौँ अब समानुपातिकमा हाम्रो भोट कति आउँछ त्यो हिसाबले पुरानो जुन पोजिसन थियो हाम्रो 50-51-52 को त्योभन्दा कम हुन्न यसपल्ट भन्ने हो हाम्रो आकलन तर अहिले के देख्यो भन्दाखेरि प्रत्यक्षमा चाहिँ नि झन्नै आधीभन्दा बेसीको चाहिँ नि फरक पर्यो त्यो फरक चाहिँ नि मत कम भएको कारणले होइन कि मत सहज रूपले हामीतिर शिफ्ट भएन भन्ने कुरा देखिन्छ माथिबाट केही न केही निर्देशन गयो अब तपाईँले नाम लिए कि शेखर गगन समूहको तर्फबाट केही न केही निर्देशन तल गएको भन्ने बुझिन्छ अहिले ठ्याक्कै प्रमाण त छैन तर घटनाहरूले त्यसो देखाउँछ काङ्ग्रेसको संस्थापन पक्षले मूलत चाहिँ नि इमान्दारी साथै भोट हाल्ने कोसिस गरेको देखिन्छ तर फेरि अर्को समस्या के रहेछ भने काङ्ग्रेस चाहिँ नि हाम्रो जस्तो क्याडर बेस पार्टी भएन मास बेस पार्टी हो मासमा जाँदाखेरि मासले आफ्नो किसिमले सोच्ने कुरा पनि भइहाल्यो तर के छ भने काङ्ग्रेसको एउटा पक्षले माओवादीलाई जानी बुझिकन भोट नहाल बरु अरू अरूसित हातेमालो गर भन्ने दिशामा गएको हो कि भन्ने घटनाले त्यस्तो चाहिने देखाउँछ नयाँ पार्टीहरू आउने कुरा नराम्रो होइन अब यो चाहिने प्रजातन्त्रको फुलबारी हो यसमा सबै किसिमका फुलहरू फुल्न पाउँछन् तर जनताले विश्वास गर्दाखेरि ती नयाँ पार्टीहरूको सिद्धान्त के हो राजनीति के हो कार्यदिशा के हो भोलि कहाँ लैजाने हुन् भन्ने कुरा हिसाब नगरिकन भोट हाल्ने जुन ट्रेन देखिएको छ नेपालमा यो चाहिँ नि एउटा खतरनाक छ किन भन्दाखेरि हामीले जन उनीहरूलाई भोट हाल्ने भनेको त उनीहरूको नीति कार्यक्रममाथि आधारित भएर व्यक्तिको अनुहार हेरेर त होइन व्यक्तिको अनुहारले त धोका दिन सक्छ लिखित एउटा प्रतिबद्धता उनीको सिद्धान्त उनीको राजनीति उनीको कार्यनीति उनीको अर्थनीति उनीहरूको परराष्ट्र नीति उनीहरूको नेपालको विकास सम्बन्धी अवधारणा यो सबै कुरालाई विश्लेषण गरेर भोट हाल्नुको सट्टा नेपाली जनमानसमा जुन खालको एउटा सतही खालको यसो फेसबुकै विश्लेषणको आधारमा बहकिने जुन चिज देखिएको छ यो चाहिँ नै राम्रो छैन र हामीले गर्व गर्थ्यौँ खास गरेर 10 वर्ष जनयुद्ध 62-63 को आन्दोलन देशमा आमूल परिवर्तनपछि जनताको चेतना चाहिँ नि भत्तै माथि बढेको छ भन्ने विश्लेषण हुन्थ्यो तर अहिले के देख्यो भने होइन चाहिँ एकदम हामी फेसबुकको वरिपरि नाचिरहेका छौँ फेसबुकका राम्रा कुराहरूको वरिपरि पनि नाचिरहेका छौँ नराम्रा र भ्रमपूर्ण कुराहरूको वरिपरि पनि नाचिरहेका छौँ र विषयको जरोसम्म पुगेर त्यस त्यो के हो भनेर पत्ता लगाएर आफ्नो अभिमत दिनेभन्दा पनि तत्कालीन क्षणिक चाहिने आवेग उत्तेजनामा निर्णय गर्ने कुराहरू कहीँ न कहीँ केही मात्रामा हाबी भएको देखिन्छ र यो राम्रो कुरा होइन तर फेरि के हो भने जुन एउटा जनमत उनीहरूले पाएका छन् अब त्यो जनमत पाउनुमा हाम्रो जनमत चाहिने बहकिने खालको छ उत्तेजक नाराहरूमा केन्द्रित हुने खालको छ र गाली गलोचलाई मन पराउने खालको छ किनभने जुन तपाईँले नयाँ पार्टीको नाम लिनुहोस् चाहे तपाईँले घन्टी भन्नुहोस् या चाहिने सिके राउत भन्नुहोस् उहाँहरूले जुन मतदातालाई जे विषय दिइराख्नु भएको छ त्यो पुराना पार्टी र उनीहरूका केही कमी कमजोरीहरूको चाहिने उजागर गर्ने र एकदम कोरो धुरन्धार गाली गर्ने बाहेक उहाँहरूको आफ्नो के हो उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा चाहिँ नि उहाँहरूले भन्न सक्नुभएको छैन यस्तो अवस्थामा जनताले उनीहरूलाई तिरस्कार गर्नु पर्थ्यो तिम्रो आफ्नो नीति लिएर आऊ कार्यक्रम लिएर आऊ घोषणा लिएर आऊ सिद्धान्त लिएर आऊ तिमी के हो तिमी दाहिने देब्रे दरबारिया अरू ए कम्युनिस्ट काङ्ग्रेस के हो भन्ने कुरा चाहिँ प्रश्न गर्नुपर्थ्यो त्यो नगरिकन उत्तेजनामा चाहिँ मतदान गर्ने जुन कुरा हो त्यो चाहिँ
राम्रो र स्वाभाविक छैन। त्यो गठबन्धन तलमाथि पार्ने बारेमा त हाम्रो बिचमा कुनै छलफल भएको छैन। गठबन्धन यथावत नै रहला भन्ने हामी अनुमान गर्न सक्छौँ। अहिले पनि हाम्रो मिटिङ सिटिङ अब एक दुई दिनमा बस्ला, सबै परिणाम आइसकेपछि र त्यसबारेमा गम्भीरतापूर्वक छलफल होला र गठबन्धन तलमाथि हुन्छ भन्ने त देखिन्न। तर अब नेतृत्वको प्रश्नमा त अब यसमा चाहिँ नि एकचोटि खुलेरै छलफल गर्नुपर्ने हुन्छ। किनभने अहिलेको मतदाताहरूको एउटा कुरा के हो भन्दाखेरि, तिमी राजनीतिक नेताहरूको चाहिने जीवन चाहिने सुखमय हुने, आम जनताको जीवन नबदलिने किन भयो भन्ने एउटा प्रश्न पनि हो। र यो जुन तपाईँले नयाँ पार्टी भन्नु त्यहाँ मत जानुको पछाडि के भने जीवन बदलिएन जनताको भन्ने कुरा पनि हो। अब यसको निम्ति हामीले शेर्वाहरूलाई प्रयोग गरेर हेऱ्यौँ र शेर्वाहरूबाट एकदम नयाँ कुरा हुन्छ, नयाँ किसिमले चाहिँ नै शेर्वाहरूले नेतृत्व गर्नुहुन्छ भन्ने कुरा पनि देखिन्न। काङ्ग्रेसभित्रबाट विभिन्न मान्छेहरूले चाहिँ नै अहिलेसम्म त झन्डै आधी दर्जन पुगिसक्यो होला नि प्रधानमन्त्रीको दावी गर्ने मान्छेहरू, हिजोसम्म 5 पुगेको थियो, त्यो पनि एउटा पक्ष छ। र हामी नेतृत्व गर्छौँ भन्ने ठाउँमा पनि हाम्रो असाध्यै थोरै छ। तर यद्यपि हामी निर्णयात्मक छौँ, त्यो अवस्थामा चाहिँ नै अब यदि हाम्रो पार्टीले नेतृत्व गर्न पाउँछ भने अहिले जुन चुनावमा देखिएका जनताका आक्रोशहरू छन्, आलोचनाहरू छन्, गुनासाहरू छन्, विरोधहरू छन्, यी सबै कुरालाई समेटेर देशको अवस्थालाई परिवर्तन गर्ने दिशामा हामी जानको निम्ति चाहिँ नि प्रतिबद्ध छौँ। तर अब अर्को कुरा के हो भने जनताले माओवादीप्रति जुन गुनासो गरिराखेका छन्, मैले त धेरैचोटि भनेको पनि छु, हामीले लेखेका पनि छौँ यसबारेमा। हाम्रो कुरा के छ भने बितेको 16 वर्षमा माओवादीले नेतृत्व गरेको जम्मा जम्मी चाहिँ नि 18 महिना हो, बाँकी समय झन्डै 14.5 वर्ष त अरूले नेतृत्व गरेका छन्। यद्यपि माओवादी को हातमा चाहिँ नि सत्ताको केन्द्रमा माओवादी छ, कुनै न कुनै रूपमा सामेल छ, तर माओवादीले आफै सत्ताको नेतृत्व गरेको जम्मा 14 महिना हो। पहिलोपल्ट जुन अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि किसानहरूको चाहिँ नि 30,000 भन्दा तलको ऋण माफ गर्ने लगायतका कयौँ जनपक्षीय निर्णयहरू भएका छन्। त्यही स्पिडमा 5 वर्ष जान सकेको भए देशको अवस्था बदलिन्थ्यो होला। पछिल्लो समयमा पनि उहाँले जुन 9 महिना फेरि अर्कोपल्ट काङ्ग्रेससित मिलेर सरकार चलाउनु भयो, उहाँले सरकार छोड्दै गर्दाखेरि देशका केही ठुला पेपरहरूले चाहिँ नि ब्यानर न्युज बनाएका थिए परिपक्व प्रचण्ड भनेर। त्यो परिपक्वतालाई 5 वर्ष सञ्चालन गर्न पाएको भएदेखि देशले केही पाउँथ्यो होला। त्यसो हुँदा माओवादीबाट जनताले आशा गर्ने कुरा जायज छ, माओवादीबाट जनताले आशा गर्ने कुरा जायज छ, तर जनताले यो कुरा पनि हेरिदिनुपर्छ कि माओवादीले कति समय सत्ताको नेतृत्व गरेको छ। जम्मा जम्मी 16 वर्षमा चाहिँ नि 18 महिना, 18 महिनामा परिणाम आउनु त सम्भव छैन। त्यसपछि जनताले त माओवादीलाई धेरैभन्दा धेरै जिताएर तिमी नेतृत्व गर न एकचोटि भन्ने ठाउँमा पुर्याउनु पर्थ्यो। 10-7 वर्ष कमसेकम माओवादीलाई काम गर्न दिनु पर्थ्यो, त्यसपछि परिवर्तन नभएको अवस्थामा जनताको आक्रोश जायज हुन्थ्यो। त्यस कारण यो पाटो एउटा छ भनेदेखि अर्को फेरि जनताको अहिले उठेको आक्रोशलाई शान्त पार्नको निम्ति हाम्रो नेतृत्व अपरिहार्य छ। काङ्ग्रेसबाट या अरू कसैबाट यो कुरा सम्भव छैन। होइन, यो त चुनाव अगाडिको पनि दाबी हो, अहिले पनि हाम्रो दाबी रहन्छ। तर के हो भने फेरि अब हाम्रो दाबी यो हदसम्म हुन्न कि हामीले नेतृत्व पाए हुन्छ नत्र हुन्न भन्ने तहसम्म जान्न। किनभने नेपाल जस्तो एउटा गरिब देशले तुरुन्तै अर्को मध्यवर्ती अर्को चाहिने चुनाव घोषणा गर्न सम्भव छैन। त्यसो भएको हुनाले के हो भन्दाखेरि यो अहिले आएको परिणामलाई जोगाएर हामी राज्य सरकार सञ्चालनमा सरकार निर्माणमा त केन्द्रित हुनुपर्छ। तर फेरि यो कुरा त सत्य हो, यो कुरा हामीले जनतालाई पनि भन्नुपर्छ कि माओवादीले कमसेकम 10-15 वर्ष नेतृत्व गर्न पायो र उसले चाहिने देशको जनताको जीवनको चाहिने परिवर्तन गर्न भने बल्ल तपाईँहरू चाहिने माओवादीलाई डस्टबिनमा फाल्नुहोस्, हामी त्यो सजाय भोग्न तयार छौँ। तर माओवादीको राम्रो गरी प्रयोग नै भएको छैन सत्ताको सन्दर्भमा, र जुन आक्रोश छ जनताको आक्रोश जायज छ, तर यो कुरा पनि सँगसँगै बुझ्नु पऱ्यो कि माओवादीले नेतृत्व गर्न पाएको छ कि छैन भन्ने कुरा पनि हेक्का राखिदिनु पऱ्यो जनताले भन्ने कुरा हो। अहिले नै हामीले त्यसबारेमा कुनै निर्णय गरेका छैनौँ। अब ओलीले केही विगतका, किनभने आज देशमा जुन अवस्था आएको छ, नयाँ शक्तिहरू चाहिने सलबलाएका छन्, परिवर्तन विरोधी शक्तिहरू, तपाईँले सुरुमा पनि भन्नुभयो परिवर्तन विरोधी शक्तिहरू, गणतन्त्र मन नपराउनेहरू, संहिता मन नपराउनेहरू, धर्मनिरपेक्षता मन नपराउनेहरू, सहभागितामूलक र समानुपातिक राज्य व्यवस्था मन नपराउने र पुरानो राज्य व्यवस्था मन पराउनेहरू जुन सलबलाइरहेका छन्, जुन एउटा एक खालको चाहिने नेपाली समाजमा आशंकाहरू उत्पन्न भएका छन्, यसको पछाडिको कारक तत्त्व त फेरि केपी ओली हो। उहाँ त द्वितीय बहुमत सहितको प्रधानमन्त्री हामीले बनाएका हौँ, त्यसलाई लिएर उहाँले विघटनमा हालिदिनु हो, एकपल्ट होइन दुईपल्ट विघटनमा हालिदिनु हो,
पार्टी विभाजनमा हालिदिनु भयो। त्यसकारण उहाँसित फेरि अहिलेको सन्दर्भमा त गरेर जान्छौँ कि जान्दौँ भन्ने बारेमा त यो पार्टीभित्रको एउटा बहसको विषय, छलफलको विषय, प्रस्तावको विषय हुनसक्छ। किनभने हुँदै हुन्न भन्ने कुरा पनि भएन, एउटा छलफलको विषय हुनसक्छ। तर आजसम्म जुन पार्टीको स्पिरिट छ, निर्णय छ, त्यसले चाहिँ ओलीसित एकता गरेर जान दिन्न। रापरमा आउनुको पछाडि त यहाँनिर त मैले त ओलीजीलाई जोड्छु, यतिका सिट लिएर रापरमा अहिले सदनभित्र आउनुको पछाडि ओलीजीले जुन काँधा बोकेर हिँड्नु हो रापरपालाई, रापरपाको एउटा पक्ष होइन कि दुइटै पक्षलाई, लिङदेल र चाहिने कमल थापालाई बोकेर जुन हिँड्नुभयो, त्यसमध्येका केही मान्छेहरू छचल्किएर आएका हुन्। उनीहरू आफ्नो तागतबाट, आफ्नो बलबुताबाट आएका होइनन्। यो पनि चाहिने ओलीजीले यसको चाहिने जिम्मा लिनुपर्छ भन्ने म देख्छु। त जहाँसम्म फेरि हामीले जुन गणतन्त्र, संहिता, धर्मनिरपेक्षताले जुन खालको जनतालाई डेलिभरी दिनुपर्थ्यो, हामीले नेपाली समाजको माग के हो भने जनताको जीवनमा परिवर्तन हुनु पर्यो भन्ने जुन माग छ, त्यो कुरा जायज छ। तर यसो हुन नसक्नुको कारण चाहिँ नि गणतन्त्र हो, यसो हुन नसक्नुको कारण धर्मनिरपेक्षता हो, यसो हुन नसक्नुको कारण सहभागिता र समानुपातिक राज्य व्यवस्था हो। केही थालुहरूले मात्रै शासन गर्न पाउनु पर्थ्यो, दलित जनजाति आदि इत्यादिले ल्याएर बिग्रियो या सङ्घीयतामा गएर बिग्रियो भन्ने कुरा बेठिक हो। यसले डेलिभरी जसरी दिनुपर्थ्यो जनतामा, त्यो ठाउँमा चाहिँ नि अलिकति ग्याप भएको, अलिकति परम्परागत किसिमले हामी चलेको, अलिकति नयाँ चाहिँ नि पुराना बन्धनहरूलाई तोडेर नयाँ किसिमले जान नसकेको कुरा साँचो हो। त्यसो भएको हुनाले त्यो साइडबाट केही जनताका गुनासाहरू साँचौँ, तर फेरि जुन एउटा चाहिने परिवर्तन विरोधी शक्तिहरू हावी भइरहेका छन् या आइरहेका छन्, त्यो त केपी ओलीले चाहिने बोकेर ल्याउनु भएको हो। त्यसो उहाँले किन गर्नु, यो कुरा त उहाँले नै जवाब दिनुहोला। तर पनि फेरि के हो भन्दाखेरि, मूल रूपले जे जति शक्तिमा उनीहरू आए पनि यसको सुन्दरता नै यही हो। हिजो राजाको विरुद्ध एउटा नारा लगाउँदाखेरि कैपल्ट गिरफ्तार हुने, जेल पर्ने मान्छे हामी हौँ, सारा देशका हजारौँ मान्छेहरू हुन्। राजतन्त्रको विरुद्ध विरोध गर्दाखेरि मर्नुपर्ने हाम्रा कैयौँ साथीहरू हुन्। तर आज राजतन्त्रवादीले के बुझ्नुपर्छ भने, यो यस्तो व्यवस्था हो जहाँ आएर राजा पनि माग्न पाइन्छ नै। तपाईँले नराटिकन भन्दाखेरि यो कुरा अब बाहिर मिडियामा आएको पनि छ। म त्यसमा के हो भने, त्यहाँ चाहिँ नै विभिन्न गुटहरूको पार्टीभित्रैको खुट्टा तानातानले त्यहाँ पुर्याएको हो भन्ने पनि एउटा तर्क छ। अर्को फेरि अब यो माओवादीलाई भोट नहाल भन्ने चाहिँ नि काङ्ग्रेसभित्रको एउटा पार्टोले पनि त्यहाँ काम गर्यो भन्ने देखिन्छ। र त्यहाँको पार्टी चाहिँ नि सुव्यवस्थित रूपले हाम्रो नचलेको, किनभने सबभन्दा धेरै उत्पीडन भएको ठाउँ मधेस हो, गरिब र धनीको धेरै ठुलो खाडल भएको ठाउँ पनि मधेस हो। एकदम फुसको छाप्रोमा बस्नेदेखि लिएर एयर कन्डिसन लाएर बस्ने र हवाइजहाज हेलिकप्टरभन्दा तल नबस्ने मान्छेहरूको अन्तर भएको पनि ठाउँ मधेस हो। त्यसो हुँदा सबभन्दा बलियो कम्युनिस्ट पार्टी निर्माण हुन सक्ने ठाउँ मधेस हो। तर त्यहाँ आपसी मनमुटावहरू एकातिर, अर्कोतिर फेरि काङ्ग्रेसको एउटा पार्टोले चाहिँ भोट नहाल माओवादीलाई भन्ने सन्देशको एउटा प्रभाव, यी सबै कुराले त्यहाँको अवस्था त्यस्तो भएको। अब सुदूरपश्चिमको कुरा पनि के हो भने, अब हाम्रो पार्टीको आन्तरिक कारण भन्दा पनि अब हाम्रो पार्टीले पनि 5 वर्ष त्यहाँ सरकार सञ्चालन गर्दाखेरि कति राम्रो गर्यो कति गरेर मसिनरी मैले बुझेको छैन, तर जनअपेक्षा अनुसार त्यहाँ काम हुन सकेन। परम्परागत रूपले त्यहाँ चाहिँ एउटा नियमअनुसार त काम भयो, तर जनअपेक्षा अनुसारका केही कामहरू हामीले सुरुवात गरिदिनु पर्थ्यो। किनभने तपाईँले जनताको जीवन बदल्ने कुरा मैले सुरुदेखि जुन भनेको छु, त्यो बदलिहाल्ने, आजको आज चाहिने 100% बदल्ने होइन कि, कमसेकम 1-2% बदल्ने दिशामा अब यहाँबाट जाँदै जाँदाखेरि हामी 5 वर्षमा 10 वर्षमा आत्मनिर्भर बन्छौँ भन्ने गोरेटो खोजेको छ जनताले। त्यो गोरेटो देखाउन नसक्दाखेरिका परिणाम चाहिने सुदूरपश्चिममा पनि होला। तर सुदूरपश्चिमको पार्टीको आन्तरिक मामला मैले सबै मसिनरी बुझेको छैन, तर यो दुर्भाग्यपूर्ण छ। सुदूरपश्चिम हाम्रो एउटा आधार हो, यहाँ हामीले 5 वर्ष चाहिने सरकार सञ्चालन गऱ्यौँ, तर परिणाम आउँदाखेरि जिरोमा आउने, या मधेस जहाँ चाहिने वर्ग सङ्घर्षको केन्द्र हुनसक्छ, आजको सन्दर्भमा नेपालमा कम्युनिस्ट पार्टी सबभन्दा बलियो हुने ठाउँ त्यहाँ हो, त्यहाँ चाहिने हाम्रो चाहिने उपस्थिति कमजोर हुने जुन कुरा छ, त्यो दुर्भाग्यपूर्ण। अब यो गठबन्धन, पुरानो 5 दलीय गठबन्धन जुन छ, त्यसले निरन्तरता पाएर सरकार निर्माणमा गयो भनेदेखि यो चाहिँ 5 वर्ष जान्छ। अब त्यसमा 5 वर्ष जाने भनेको एकैजनाको नेतृत्वमा नभएर हुनसक्छ दलहरूको बिचमा केही समय नेतृत्व परिवर्तन गरेर भए पनि 5 वर्ष जान्छ र जानुपर्छ। नेपाल जस्तो देशले हरेक वर्ष चाहिँ मध्यवर्ती चुनाव गरेर खरबौँ रुपियाँको व्यवहार बेहोर्न सक्दिन, त्यस कारण पनि यसलाई 5 वर्ष लैजानुपर्छ।
जहाँसम्म धेरै पार्टीको उपस्थिति छ त्यसले चाहिँ नि राम्रै पनि गर्न सक्ला सबैको उपस्थितिले सकारात्मक विषयहरु जनताका विषयहरु सदनभित्र उठ्छन् र भन्देखिन जनताको सन्तानप्रतिको आशा बढेर जान पनि सक्ला अब त्यो लडाईमा पनि हामीले आफूलाई श्रेष्ठ साबित गर्ने एउटा चुनौती त छँदै छ तर फेरि के हो भने तपाईले आशंका गरे जस्तै अब यो गठबन्धन राम्रो गरी नहुने दलहरु भित्र आपसी खिचातानी तीव्र हुने दलहरु चाहिँ नि अझ थप विभाजित हुँदै जाने र चाहिँ नि देश फेरि अझ अन्योलता अस्थिरतातिर जाने पनि हुन सक्छ त्यसो हुन नदिनको निम्ति हाम्रो पार्टी नेकपा माओवादी केन्द्र निश्चित रूपले हामी प्रतिबद्ध छौँ कुनै प्रश्नले हाम्रो आफ्नो पार्टीको माग पार्टीको हितको कारणले हामीले चाहिँ सदनलाई तलमाथि हुन दिने र फेरि तुरुन्तै मध्यावधिमा देशलाई धकेल्ने दिशामा जान्नु त्यसप्रति हामी प्रतिबद्ध छौँ।